आदरणीय दर्शकबिन नमस्कार। मिथिला नेपाल टेलिभिजनको यो मिथिला बहसमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेमचन्द्र झा। सधैँ झै आज पनि मिथिला बहस भित्र हामी आफ्नो प्रयास जारी राखेका छौं। देशमा पूर्व मेचीका नेपालीलाई पश्चिम महाकालीको नेपालीको भावना र संस्कृतिसँग जोड्ने प्रयास मिथिला बहस। त्यस्तै गरेर उत्तर चीनको सिमानामा चाहे त्यो लिम्पिया धुरामा किन बसोबास नगरोस्, तिनको संस्कृतिलाई हामी दक्षिणमा भारतको सिमानामा बसोबास गर्ने त्यो संस्कृतिसँग साटासाट गराउन चाहन्छौं, एकाकार गराउन चाहन्छौं, राष्ट्रिय भावना जगाउन चाहन्छौं। यो राष्ट्रमा मिथिला बहसले सबैको आवाज हामी एकअर्कालाई सुनाउने प्रयास गरेका छौं। हाम्रो नारा मिथिला नेपाल टेलिभिजनको हामी सबैको लागि, हामी सधैँको लागि चरितार्थ गर्ने प्रयास गरिरहेका छौं। यही प्रयास अन्तर्गत हामी विभिन्न समयमा विभिन्न अतिथिहरू ल्याएर यहाँहरू माझ विभिन्न मुद्दाहरूमा बहस गराउने गरेका छौं। अहिले देश तातिएको अवस्थामा छ। भर्खरै लिम्पियाधुरा मुद्दाबाट देश निकास पाउने लागेको बेला, राष्ट्रिय एकीकरण देखियो, त्यो बेला सबै दलका सांसदहरू एकै पक्षमा उभिनु नेपालको लागि पहिलोचोटि यो चुनौतीपूर्ण कार्य सफल भएको छ र अब देश नागरिकता विधेयकतिर प्रवेश गरिसकेको छ। नागरिकता विधेयक कसरी आउने, कस्तो हुने र कसरी, एउटा पार्टीले छलफल गरिसक्यो, सत्ताधारी पार्टीले, र विपक्षीहरूमा यसको बारेमा छलफल जारी छ। यही सन्दर्भमा आज हामी समाजवादी पार्टीका संसदीय दलका प्रमुख सचेतक उमाशंकर अर्गरियाजीलाई आफ्नो स्टुडियोमा निम्ति आएका छौं। उहाँलाई सबभन्दा पहिले स्टुडियोमा हामी स्वागत गर्न चाहन्छौं। स्वागत छ उमाशंकरजी। धन्यवाद। श्रोतागणमा मेरो नमस्कार। देश तातिरहेछ नागरिकता विधेयकको कारणले। यसले मधेसमा ठूलै आन्दोलन उठिसकेको छ। के छ पार्टीको मानसिकता नागरिकता विधेयकको सन्दर्भमा? सबभन्दा पहिला के छ भने संविधानको धारा 10 मा स्पष्ट रूपले के लेखेको छ भने कुनै नेपालीलाई नागरिकताबाट वञ्चित गरिने छैन। तर एउटा मनस्थिति जुन हेरिएको छ मधेसप्रतिको, खास गरिकन टार्गेट गरौँ। अहिले त आदिवासी जनजाति, म त यो नागरिकता विधेयकमा आन्दोलन 2063 को पछि जुन जन्मसिद्ध या अङ्गीकृत नागरिकता दियो र सर्वदलीय त्यति बेलामै सर्वदलीय बैठकैबाट चाहिँ जन्मसिद्ध नागरिकताको छोराछोरीले वंशज नागरिकता पाउने हो भनेर भयो। तर मलाई के लाग्छ भने कुनै व्यक्तिले यो देशमा संविधानलाई धजिया उडाउनु, म तपाईले के भन्न चाहन्छु, फेरि 2063 सालमा दिएको त्यो नागरिकता जन्मसिद्धको आधारमा अनि आउँदा आउँदै त्यो गृह मन्त्रालयको सचिव स्तरीय निर्णय 2070 साल 12 गते मा सचिव स्तरीय बैठकले निर्णय गरेर जिल्ला जिल्लामा चिठी पठाइयो र नागरिकताबाट वञ्चित भयो। अहिले यदि त्यो खाका यदि हेर्नुहुन्छ भने जनगणनाको हिसाबले हेर्नुहुन्छ या गृह मन्त्रालयको हिसाबले हेर्नुहुन्छ भने प्रति वर्ष नेपालमा 6 देखि 6.5 लाख युवा नागरिकता लिने चाहिँ एज पुग्छ उसको। तर सरकारले 3 देखि 3.5 लाख युवालाई नागरिकता दिइराखेको अवस्था छ। भन्नुको अर्थ के छ, 3 देखि 3.5 लाख युवा नागरिकता बिना वञ्चित प्रति वर्ष, तपाईं सरकारीको डाटा हेर्नुहुन्छ भने प्रति वर्ष 3 लाखदेखि 3.5 लाख हामी त्यो डाटा गरिएको छ। त्यो डाटातिर हामी जाउँला। पहिलो जिज्ञासा, आम जिज्ञासा छ, आम जनसमुदाय या हाम्रो दर्शक पनि विशेष गरेर यस मामलामा यो क्षेत्रमा जान्न चाहनुहुन्छ। जब जब नागरिकताको कुरा आउँछ मधेस आन्दोलित भइहाल्छ। किन? मधेसी आन्दोलितको कुरा छैन, यो सम्मानको कुरा हो। म एउटै कुरा बुझिराखेको छु कि यो अहिले जुन हाम्रो संविधानले जुन महिलालाई अधिकार दिएको छ, महिला दिदी बहिनीलाई जुन अधिकार दिएको छ,
यो विधेयकमा 7 वर्ष जुन प्रावधान राखेको छ त्यो अधिकारबाट कुण्ठित चाहिँ गरिएको छ। तपाईलाई म भन्न चाहन्छु व्यवहारमा आमा सत्य हो र बुवा चाहिँ विश्वास हो, तर कानुन रूपले जुन प्रतिबन्ध लगाएको छ 7 वर्ष विवाह गरिकन विदेशी नागरिकलाई, त्यो महिलामाथिको प्रहार हो र सरकारको यो काम र यो विधेयक सच्याएर अगाडि बढाउनु पर्दछ। त्यसैको लागि मधेसमा आन्दोलन चाहिँ भइरहेको अवस्था छ। आन्दोलन अहिले सुरुवात भयो, तर यहाँ जान्न चाहेको, हामीले बुझ्न चाहेको र आम दर्शक यस मामलामा जब जब नागरिकताको कुरा आउँछ मधेसी जोडिन्छ, राष्ट्रियताको प्रश्नवाचक चिन्ह लाग्छ मधेसीहरूमाथि, तपाईहरू सिधा आन्दोलनमा गइहाल्नुहुन्छ। त्यो पनि यो बुहारीको नागरिकताको कुरा अहिले आएको छ। छोरी र छोरा समान हो भन्ने समानताको भावना मधेसमा पनि छ, यो देशमै राष्ट्रव्यापी यो भावना छ। तर पनि जब जब नागरिकताको कुरा आउँछ बुहारी सम्बन्धी, तब तब तपाईहरू जोडले आन्दोलन गर्नुहुन्छ। यही राष्ट्रमा ज्वाइँलाई नागरिकता 15 वर्ष पाउने नियम थियो, कहिले आन्दोलन भएन मधेसमा त्यसको लागि? होइन, आन्दोलन त प्रत्येक चोटि चाहिँ नागरिकताको विषयमा भएको छ। अहिले पनि नागरिकताको विषय र अधिकारको विषयमा यो आन्दोलन भनेको नागरिकता नसम्झौ, अधिकार सम्झौ। 2063 सालको जुन आन्दोलन पछि जब नागरिकता दियो तब त्यो डाटा हेर्नुहुन्छ भने डाटाले के बताउँछ, मधेसमा समग्र मधेसमा 10 लाख नागरिकता वितरण भयो, तर हिमाल र पहाडमा 12 लाख वितरण भयो। त्यो जरुरी, बढी जरुरी हिमाल पहाडका दाजुभाइहरूलाई पनि छ। म यो भन्न चाहदैन कि मधेसैले गरिरहेछ, जहिले पनि आर्य खसको नेतृत्वको विरुद्धको आन्दोलन मधेसी आदिवासी जनजातिहरूले मिलेर गरेको छ र मिलेर गर्ने पनि छ। अहिले मिलेर गरिराखेको अवस्था पनि छ। त्यो भएर डाइरेक्टै मधेसीले नागरिकताको इस्युमा भन्नुहुन्छ भने त्यो होइन। मैले एउटै कुरा बुझिराखेको छु, हाम्रो दलले एउटै कुरा बुझिरहेछ कि महिलामाथिको विभेद छ यो। अब बुहारीलाई त भन्नुभयो, अनि छोरीले बिहा गर्दा किन भन्नु भएन? ज्वाइँको विषयमा किन बोलिदिएन नागरिकताले? त बोलिदिनु पर्थ्यो। भन्नुको अर्थ तपाईँ यदि विदेशको सिस्टम ल्याउनुहुन्छ भने र नेपालको परिवेशमा अहिले हाम्रो विकासको दर सबभन्दा बढी घटेको कारण र भ्रष्टाचारी बढेको कारण जहिले पनि म भन्छु कि अब यहाँको अब अर्थ मन्त्रालयको अर्थनीति तपाईँ हेर्नुहुन्छ या जुन मन्त्रालयको नीति हेर्नुहुन्छ भने पढे लेखेर विदेश जान्छ अनि त्यहाँको 2-4वटा देशको लिएर सिख हामी गर्छौँ। त्यो हाम्रो देशको भूमिले के बताइरहेछ, त्यो तरिकाले हामी अगाडि बढ्यो भने पक्का द्वन्द्व हुँदैन र एउटा समानताको रूपमा देश अगाडि बढ्छ। 63 को कुरा गर्नु हो, 62-63 तिर जुन नागरिकताको लागि खोलिएको थियो जन्मसिद्धहरूलाई दिने कुरा, त्यहाँ त पछि रोक्नुको मूल कारण नेताजीहरू मिलेर नागरिकता बेच्न लाग्नुभयो, भारतीय नागरिकहरूलाई दिन लाग्नुभयो भने दोष लाग्छ। कतिको स्वीकार गर्नुहुन्छ? त्यति बेला 75 जिल्ला थियो, अहिले 77 जिल्ला छ। 75 जिल्लामा मधेसी समुदायका कतिवटा सिडिओ थियो र त्यही कानुनमा के व्यवस्था थियो भने, के व्यवस्था छ भने सिडिओको स्वविवेक अनुसार पनि नागरिकता दिइनेछ। त जिल्ला प्रशासनका प्रमुख बेच्नु त्यो कहाँबाट आयो? त्यो मधेसी समुदायले कसरी बेचिदियो यो? अनि त्यसपछि यदि बेच्ने लागेपछि 10 लाख चाहिँ मधेसको नागरिकता पाउने, अनि 12 लाख कहाँबाट गयो? पहाड र हिमालमा। यो पटक पटक मधेसीहरूलाई होच्याउने कुरा जुन भइराखेको छ त्यसलाई यो देशमा म खबरदारी गर्न चाहन्छु, नत्र यत्रो विद्रोह हुन्छ कि आर्य खस जुन शासक वर्ग छ त्यसलाई लखेट्छ यो देशबाट। यो दिन पनि धेरै टाढा छैन। प्रेमजी, म एकदम स्पष्टले भन्न चाहन्छु कि पटक पटक मधेसीलाई होच्याउने वातावरण नहोस् यो देशमा। मधेसीलाई होच्यायो, तर मधेसीमा पनि क्लासिफिकेसन छ नि। जो यहाँ नेपालमै बसोबास गर्छन्, नेपालमै बिहा गर्छन्, तिनलाई एउटा यो अन्तर्राष्ट्रिय मान्यता पनि हो। आफ्नै देशमा बसोबास गर्ने, प्योर शुद्ध नेपाली हुने, अलिकति विदेशबाट बिहा गरेर आए कहीँ न कहीँ
इन्टेलिजेन्सहरूको कुरा हुन्छ। धेरै राष्ट्रहरूमा बिहा मार्फत इन्टेलिजेन्सको रूपमा महिलाहरू पनि आजकल काम गरिरहेछन्। नेपालमा त्यस्तो आएर भारतकै मैले कुरा गरेको होइन, तर अरू देशबाट पनि आउन सक्छ र त्यसले नेपालको जुन अरू पदहरू छ त्यो ओगटेर यहाँको शासन व्यवस्थालाई परिवर्तन गराउन सक्ने माहौल ल्याउन सक्छ, या यहाँको सेक्रेसीहरू अरू देशमा बेच्न सक्ने आउन सक्छ नि। सबभन्दा पहिला विभिन्न मिडियाहरूको मार्फतबाट सुन्ने गरेका छ कि 7 वर्षको प्रावधान भारतमा छ, अमेरिकामा 2 वर्षको छ, फेरि बङ्गलादेशमा 3 वर्षको छ, 3 वर्षपछि दिने हो। तर त्यो देशहरूमा नागरिकताको कुरा छँदै छैन। यसले म स्पष्ट गर्न चाहन्छु तपाईँको माध्यमबाट कि भारतमा अब विभिन्न किसिमका कार्डहरू छन्, जो कार्ड तपाईँ पाउनुभयो, जस्तै रासनै कार्ड भयो, अब ड्राइभिङ लाइसेन्सै भयो, त्यो यदि तपाईँ पाउनुभयो भने तपाईँ त्यहाँनिर एकदमै स्पष्ट छ सबै नागरिक समान भनेको छ। त्यसमा महिला र बुहारी भनेको छैन, 7 वर्षसम्म भनेको छ। तर तपाईसँग एउटा आधार कार्ड मात्रै भयो, तपाईँ भारतमा जानुहुन्छ भने आधार कार्ड पाउनुहुन्छ, जहाँ तपाईँ बस्नुहुन्छ आधार कार्ड पाउनुहुन्छ, र त्यो आधार कार्डले बैंकिङ काम गर्नु सक्नुहुन्छ, राजनीतिमा चाहिँ चुनाव लड्न पाउनुहुन्छ, विभिन्न सेवायोग दिन सक्नुहुन्छ, पढाइको सेक्टरमा छ, मतलब सामाजिक आर्थिक राजनीतिक सब सेक्टरमा तपाईँको त्यो कार्डले काम गर्छ। तर नेपालमा त्यो छैन। भर्खरै के सुनिएको छ भने आवासीय प्रमाणपत्र पनि दिइनेछ, त्यसमा आर्थिक आर्थिक सामाजिक र सांस्कृतिक उपयोग गर्न सकिनेछ। म तपाईँलाई स्पष्ट गर्न चाहन्छु, यदि आर्थिक तवरले के स्पष्ट गरिदिनुपर्छ, त्यो लोकसेवा लड्न पाउँछ कि पाउँदैन? स्पष्ट रूपले म के भन्न चाहन्छु, अब 20 वर्ष पछि त बिहा हुने हो, कानुनले 20 वर्षपछि बालिक भन्छ, र 20 वर्षपछि 21, 22 या 25 वर्षमा बिहा गर्ने हो। फेरि 22 वर्षमा बिहा गरिसकेपछि 7 वर्षको अन्तराल हुन जान्छ त्यसको। त्यसपछि त्यो लोकसेवा 7 वर्षपछि भन्नुपर्छ, त्यसको एज एक्सपायर हुन जान्छ। मानिलिनुहोस् 28 वर्षमा बिहा गरेर आयो, 30 वर्षमा गरेर आयो भने 35 वर्षसम्म लोकसेवा आयोग लड्न पाउँछ, तर एज एक्सपायर हुन्छ। अनि के गृहिणी बन्नको लागि हामी कुनै देशको चाहिँ चेली हाम्रो देशको बुहारी बन्न खोज्यो भने त्यो मात्रै गृहिणी बन्नको लागि त्यो विभेद हो। म यो तपाईको मान्यता के उमाशंकरजी? तपाईँ पार्टीको सचेतक पनि हुनुहुन्छ, संसदीय दलमा तपाईँ हुनुहुन्छ, तपाईको कारणले 34-35 वटा बोट एक ठाउँमा जाने हो भोलि। तपाईको मान्यता के? आज बिहा गरियो, भोलि बिहा गर्ने बेला नागरिकता दिएर बिहा गराउने अब सिस्टम ल्याउनु पर्छ। म त खास गरिकन मिथिलावासी छु, मिथिलाको नारी। एक चिटकी सिन्दूर खाली हालिदिसकेपछि जिन्दगी घरको नाम त्यो दिनदेखि बिर्सिहाल्छ, बुवाको नाउँ बिर्सिहाल्छ, ससुरोलाई बुवा ठान्दछ, लोग्नेलाई आफ्नो सम्मानपूर्वक हेर्ने प्रचलन छ। हाम्रो जुन संस्कार छ, संस्कारको हिसाबले पनि हेर्दा अब विदेशमा त तपाईँ जानुभयो 10 चोटि बिहा हुन्छ, तर हाम्रो नेपालको समाजमा 10 चोटि बिहा हुँदैन। एकचोटि सिन्दूर लगाइसकेपछि आजीवन गृहिणी बन्छ। त्यो त्यतातिर हामी ध्यान नदिने। त्यसपछि तपाईको जब गृहिणी बनेर आउँछ, ठिक छ, तपाईँ विदेशीको हकमा भन्नुभयो, यो राम्रै कुरा हो, यदि तपाईँ भन्नुहुन्छ भने ठिकै छ, तर त्यो आएर कुनै अधिकार पाउँदैन भने त्यो लोकसेवा आयोग लड्न सक्दैन। इंडिया पडोसी मुलुकको तपाईँ उदाहरण हेराउनुहुन्छ नि, पडोसी मुलुकको सिस्टम पनि हेर्नुपर्छ नि। पडोसी मुलुकमा स्पष्ट बुझिराख्नु, यसलाई यसरी बुझ्ने भाषामा भन्नुहोस्, बुझिराख्नुहोस् कि राष्ट्रपति चुनाव लड्नको लागि मात्रै नागरिकताको जरुरी पर्छ, प्रधानमन्त्रीसम्म नागरिकता जरुरी पर्दैन। जबकि कार्यकारिणी अधिकार प्रधानमन्त्रीमा निहित छ भारतमा। हामी त्यतातिर जाँदैनौँ, जबकि हाम्रो संविधानमा स्पष्ट व्यवस्था छ कि विदेशी अङ्गीकृत नागरिकताले देशको प्रमुख मुख्यमन्त्री बन्न पाउँदैन, सभामुख बन्न पाउँदैन, प्रधानमन्त्री बन्न पाउँदैन। स्पष्ट कानुन व्यवस्था छँदैछ भने यो महिलामाथिको अलिकति मान्यजी यसमा अलिकति मैले जोड्न चाहे। समस्या कहाँनिर छ आइरहेको हुन्छ, हामी कहाँ धेरैजना यस्तो कुरा राख्नुहुन्छ, यहाँ पुरानो
नागरिकता जुन अङ्गीकृतको हकमा लेखिएको कुराहरू यहाँहरूले भर्खर एउटा प्रेस विज्ञप्ति पनि दिनुभएछ, पार्टीको तर्फबाट विज्ञप्ति जारी गर्नुभएछ। त्यसमा पनि कहीँ न कहीँ लु पोइन्ट पहिले थियो कि एउटा महिला, कुनै विदेशी महिला नेपालको नागरिकसँग बिहा गर्ने बित्तिकै उसले एउटा निवेदन दर्ता गराएको आधारमा कि म भारतको नागरिकता परित्याग गर्दैछु, हुलाकबाट एउटा पत्र पठाइदियो, त्यो आधारमा उसलाई नागरिकता दिइन्छ। तर भइ के रहेछ प्रयोगात्मक रूपमा सर्वविदित छ, यहाँलाई पनि थाहा छ कि ती महिलाहरू दोहोरो नागरिक छन्, भारतको नागरिकता पनि खारिज भएको हुँदैन उनीहरूको, र नेपालमा पनि नागरिक भने यस्ता प्रक्रिया त तुरन्तै गर्दा त भारतमा नागरिकतै हुँदैन, एकदमै स्पष्ट हुनुपर्छ। र यो तरिकाले काठमाडौँको उच्च पदस्थ व्यक्तित्वहरूको 90% दोहोरो नागरिकता छ। मलाई लाग्छ कि मधेसी आदिवासी जनजातिहरू थारू समुदायमा जानुहुन्छ भने सच्चा राष्ट्रभक्तको हिसाबले एक देशका नागरिक हुन्। अन्तर्राष्ट्रिय मान्यता छ एउटा व्यक्ति एक देशको नागरिक एक समयमा हुनुपर्छ। तपाईँ डाटा हेर्नुहोस्, ग्रीन कार्ड होल्डर हुन्छ तर नेपालमा सचिव हुन्छ। तपाईँ डाटा हेर्नुहोस्, ग्रीन कार्ड होल्डर हुन्छ, या अरू देशको, यो देशमा त के भइदिएको छ भने फ्युचरमा पनि अरू देशको नागरिक भएर बस्ने, अनि नेपालमा एउटा प्रधानमन्त्री बनेको पनि इतिहास छ। तर त्यो इतिहास मधेसी समुदायमाथि यो कलङ्क लागेको छैन। अहिले पनि म स्पष्ट रूपले अब एकल दुक्कल होला, अब टाठो बाठो धेरै हुन सक्छ, तर मधेसतिर यस्तो दोहोरो चरित्रको नागरिक चाहिँ मैले फेला परेको छैन। तर काठमाडौँमा प्राय जसो, कहाँ कहाँ दिल्लीमा पनि त्यहाँको ठेगाना आधार कार्ड लिएको छ, काठमाडौँमा पनि छ, तर म यही देशको नागरिकलाई विखण्डनको हिसाबले भन्न खोजेको छैन, आरोप प्रत्यारोपको निम्ति भन्न खोजेको छैन, तर सत्यता त्यही हो। अब जनता समाजवादीको मान्यता यो छ कि त्यो खस आरे जसलाई भन्नुहुन्छ तपाईँहरू कि उच्च पदस्थ पदाधिकारीहरूले दोहोरो नागरिकताको खेल खेलिरहेछन्, अब मधेसीले पनि खेल्न पाउनुपर्छ भन्न खोज्नुभयो? होइन, त्यो त्यसैको विरुद्धमा हामी छौँ। तपाईँले यदि जुन कुरा राखिराख्नु भएछ हामी त्यसैको विरुद्धमा छौँ। यदि 7 वर्षको कुरा गर्नु भएछ भने आर्थिक, सामाजिक, राजनीतिक, संस्कृति सब अधिकार दिनुपर्दछ। अनि नागरिकता भारतैको यदि उदाहरण प्रत्येक टिभी च्यानलमा म विद्वान मित्रहरूको हेर्छु कि भारतमा यस्तो छ, त भारतमा नागरिकतै छैन, नागरिकता त खारिज गरोस् न, नेपाल सरकारले नेपालको नागरिकता खारिज गरोस्, त्यही आधार गरोस्। तर एकतिर नागरिकतालाई मजबुत बनाउने, तपाईँको भारतमा अधिकार कार्डले त्यही पासपोर्ट बन्ने हो के यहाँको आवासीय अनुमति पत्रले पासपोर्ट बन्ने हो? यहाँ मान लिनुहोस् कुनै बिहा गरेर आयो र वैदेशिक रोजगारमा बढी छ, त्यहाँ जान खोज्यो भने एउटै उदाहरण म भन्छु भने त्यो पासपोर्ट पाउने हो। मान्य कि यसमा अलिकति मैले जोडे, पासपोर्ट उसले लिएला अर्को देश जाला, तर नेपाल र भारतको अलिकति पृथकता 1,135 करोड जनसङ्ख्या भएको भारत र 3 करोड जनसङ्ख्या भएको नेपाल। भारतको जनसङ्ख्याबाट केही हिस्सा पनि नेपालमा आइदिँदा यहाँ त अराजक हुन सक्दैन। म त्यसको पक्षमा छैन। म जो भारतीयले नागरिकता दियोस्, म सबभन्दा विरोधी। भारतीयले यदि नागरिकता लिन्छ भने सबभन्दा घाटा मधेसलाई हुन्छ, यो कुरा स्पष्ट बुझिराख्नुहोस्। भारतीयले यदि नागरिकता लिन्छ भने सबभन्दा घाटा मधेसलाई हुन्छ। र अहिले जुन मधेसले जुन विभिन्न ठाउँमा पाउने सुविधाहरू हो त्यसमा त झन् ठुलो आकारमा आउँछ, त्यो भएर त्यो घाटा पाउने हो मधेसले। तर म भारतीयलाई या विदेशीलाई नागरिकताको बहस गरिरहेको छैन, म यो बहस गरिरहेको छु कि भारतीय बुहारी भनेर किन कोट, मैले भनेर किन कोट, 7 वर्ष दिनु थियो त। नागरिकताको जुन अहिलेको अब हामीले कानुन रूपले नागरिकतालाई पावर बनाएका छौँ नि, त्यो पावर किन? तब त तपाईँ आवासीय अनुमति पत्र बनाइदिनुहोस्, सबैले त्यही लिन्छ। अहिलेको अवस्थामा गर्नु उदाहरण दिनुहुन्छ, तर भित्र के छ त्यो हेर्नुहुन्न। वर्तमानमा यो देखिएको छ कि जब नागरिकताको कुरा आयो मधेस आन्दोलित भइहाल्ने, र भर्खरै म यसलाई जोड्न सक्छु लिम्पियाधुराको मुद्दामा मधेस केन्द्रित दलहरू तपाईहरू निशर्त मतदान गरिदिनु भयो कि यो राष्ट्रिय मुद्दामा हामी छौँ। भारत असन्तुष्ट भयो तपाईहरूसँग
र नागरिकता मुद्दामा ठ्याक्कै यसको विपरीत गुटमा तपाईँहरू पुग्नु भएछ भन्न मिल्छ यसलाई? होइन, सबभन्दा पहिला हामी के चाहन्छौँ भन्ने, हाम्रो दल के चाहन्छ भन्ने, हाम्रो नेपालको भूभागको दुईटा छिमेकी मुलुक छ। हाम्रो दुईटैसम्म राम्रो सौहार्दपूर्ण वातावरणले हामीले जाने हो, कूटनीतिक प्रयासले हामीले जाने हो। तर हामीले भोटिङको आधारमा भन्नुहुन्छ कुनै देश रिसाउला, त्यो होइन। पहिला हाम्रो देश, पहिला हाम्रो भूमि, पहिला हाम्रो स्वतन्त्रता, पहिला हाम्रो नागरिक, पहिला हाम्रो नागरिक, त्यसपछि अरू देशसँग पनि राम्रो रिलेसन। र यो म के भन्न चाहन्छु भने भोटिङ हामी गरे आफ्नो देशको निम्ति। तर नेपाल र भारतको जुन सम्बन्ध छ कुनै सरकारले ल्याइदिएको सम्बन्ध होइन, यो कसैको मर्जीबाट सम्बन्ध भएको होइन। यो नेपालको भूमि माता सीताको भूमि छ, भगवान रामचन्द्रजीको भूमि भारत हो, त्यहाँको सम्बन्ध छ हाम्रो। पशुपतिनाथको भूमि नेपालको भूमि हो, केदारनाथ र बद्रीनाथको भूमि भारतको भूमि हो। हाम्रो सम्बन्ध त्यो हो। त्यो भएर सांस्कृतिक सम्बन्ध छ हाम्रो। भन्नको लागि बेटी रोटी पनि भनिरहेछु, बढी हुन त हाम्रा देशमा अब विभिन्न देशका सँग बिहा गर्ने प्रचलन छ, तर फोकस चाहिँ भारतैमाथि र मधेसीमाथि जुन गरेको अवस्था छ। तर अहिले म स्पष्ट रूपले यहाँको च्यानलबाट भनिरहेछु कि नेपालको कुन भूभाग मधेसी समुदायले बेचेको छ, स्पष्ट हुनुपर्ने जरुरी हो। 1816 को सुगौली सन्धि जुन ब्रिटिस सरकार र नेपाल सरकारको बीचमा भएको सुगौली सन्धिमा स्पष्ट रूपले कालापानीको पश्चिमको भूभाग नेपालमा हो। तर महाकाली सन्धिमा कालापानीको अधिकांश भूभाग, कालापानी नदीको अधिकांश भूभाग साझा रहनेछ भनेर जुन आयो, तो यो देश बेचुवा को हो? कसले देश बेचिदियो? मधेसी समुदायले। कसले बेचेको भन्नुहुन्छ? राष्ट्रवादी चाहिँ बन्ने, देश बेच्ने बेलामा पनि त्यो मधेसीलाई हेप्ने, अनि फेरि राष्ट्रवादी बन्ने यो नटङ्की नाटक बन्द होस्। नाम खोल्न मिल्छ? एकदम बन्छ। त्यो कसको पालामा भएको थियो? म त स्पष्ट रूपले भन्दछु कि हाम्रो नेपालको भूभागमा भारतीय सेनाको जुन क्याम्प त्यहाँ छ, कसको पालामा आयो? राजा महेन्द्रको पालामा। अनि कांग्रेसको सरकार, देउबाजीको सरकारको पालामा कालापानी सन्धि भएन? हाम्रा अहिलेका प्रधानमन्त्रीज्यू जब एमाले भित्र पनि मेन प्रतिपक्षी दल थियो नि त्यति बेला, महाकाली सन्धि जुन भयो, अनि त्यहीँनिर टुटफुटको कगारमा आयो, देशमा एकदम आन्दोलन भयो। अनि त्यसपछि वास्तविकता के रहेछ, त्यसको पार्टीभित्रबाट चाहिँ छानबिन समिति गठनको लागि, यो समायोजन गर्नको लागि अनि कसको नेतृत्व थियो? अहिले जुन हाम्रो महामहिम प्रधानमन्त्रीको नेतृत्व थिएन? ठीक छ। यो कुरालाई आम सांसदले पास गरेको होइन त्यो सम्झौता। यो कुरालाई आम नागरिकले, हाम्रो दर्शकले स्वीकार गर्नुहुन्छ कि तपाईहरु बडा राष्ट्रभक्त हुनुहुन्छ? लिबियाधुरा मामलामा तपाईहरु निशर्त मतदान गर्नुभयो, तर म एकदम स्पष्ट रूपले भन्छु कि मधेसी जनसमुदाय जहिले पनि राष्ट्रवाद थियो, जहिले राष्ट्रियताको लागि लडेको छ, जहिले यो राष्ट्र विखण्डनको प्रक्रियाबाट बचाएको छ मधेसी जनसमुदायले। आज बोर्डरमा गएर हेर्नुहुन्छ भने आफ्नै जग्गा बचाउनको लागि राष्ट्रले बचाइराखेको अवस्था छ बिना तलब। यो त तलब लिएर अहिले पनि जुन गइरहेका छ, पुलिस होस् या प्रशासन होस्, भन्सारमा त तस्करी गराएर काठमाडौँमा महल खडा गर्नको लागि गइरहेछ। म स्पष्ट रूपमा बेझक भनिरहेको छु। अहिले पनि गाउँबाट त्यो कुरालाई हामी स्वीकार गरे। भूमि अगाडि बढ्नुहोस्। मान्यजी, भूमिको मामलामा तपाईहरु प्रश्न हुनुहुन्छ, भूमिको लागि नेपालको भूमि कसैले नमिचोस् भन्ने मधेसीहरूले एकदमै तपाईहरु प्रष्ट रूपले देखाउनु भएछ। एकजना अब सरिता गिरीले उता भोट हालेको बाहेक पनि के भन्न चाहनुहुन्छ? एकजना के भन्न, एउटा काममा के भन्नु चाहनुहुन्छ? मधेसी भनेको जहिले राष्ट्रवाद हो र यो देश बेचुवाहरूलाई हाम्रै नेताजीले त भन्नुभयो नि, टुडी खेलमा फाँसी दिनको लागि तागत छ भने आओस्, डिबेट गरोस्, को देश बेचुवा हो कि मधेसी हो कि को हो। म सांप्रदायिकताको कुरा पनि गर्न चाहदिनँ, किनभने यो देशमा आदिवासी जनजातिहरू जुन हुनुहुन्छ,
अहिले यहाँ काठमाडौँको कुरा गर्नुहुन्छ भने नेवार समुदाय जति हुनुहुन्छ सबै चाहिँ यो देशबाट पीडित समुदाय हो। अहिलेसम्मको इतिहासमा कतिवटा प्रधानमन्त्री बनेको छ, आदिवासी जनजाति कतिवटा बनेको छ, पहाडीको कुरा गर्ने हो भने, हिमालयको कुरा गर्ने हो भने, मधेसीको कुरा गर्ने हो भने, तर हामी के भनिराखेका छौँ भने एउटा खास जाति एउटा खास समुदायबाट खालि प्रधानमन्त्री बन्ने, एउटा खास समुदायबाट खालि ठुला पदमा जाने, यो सिस्टम के हो यो देशको? त्यो भएर आफ्नो देश हो यो, सबलाई भनाउनको निम्ति म पटक पटक भन्दछु कि सेनामा सामाहिकताको प्रवेश हुनुपर्दछ। अनि अहिले सचिवमा तपाईँ हेर्नुहुन्छ भने पहाडतिर गएर पढाउने मधेसी थियो कि थिएन? पहिला मास्टरीमा त टिचरमा त सबभन्दा बढी त मधेसी समुदाय थियो। हामी पछाडितिर फर्कियौँ, लिपियाधुरा मुद्दा, यो राष्ट्रमा तपाईँहरू राष्ट्रवादी हुनुहुन्छ मान्न सकिन्छ, स्वीकार गरियो, आम जनताले स्वीकार गरियो भूमिको मामलामा। तर नागरिकको कुरा यहाँले जुन राख्नुभयो, नागरिकको मामलामा पनि यहाँहरू पुरा राष्ट्रवादी हुनुहुन्छ। हाम्रो नागरिक वंशज नागरिकको अधिकार ती अङ्गीकृत नागरिकले खोसिरहेछ कि छैन, कस्तो लाग्छ? अङ्गीकृत वंशज नागरिक भनेको एक समान हो, सबलाई समान। मैले के भनिरहेको छु त्यो स्पष्ट पहिला बुझ्नु पर्दछ। अहिले हाम्रो त नागरिकता विधेयकमा त स्पष्ट छ नि, विदेशी बुहारी आएपछि 7 वर्ष, छोरीले बिहा गरे अनि ज्वाइँ आएपछि ज्वाइँ पनि आउने प्रचलन छ नि, ज्वाइँ आएपछि कति वर्ष? 15 वर्ष अनवरत रूपले। त्यो विभेद छ कि छैन? महिला माथिको म भन्दछु सबभन्दा बढी विभेद र प्रहार हो यो। हामीले त्यो यसलाई यो मधेसी पहाडमा आदिवासी जनजाति या आर्य खस समुदायतिर नसोचौँ। समग्र रूपमा म महिलाको कुरा गरिरहेको छु, महिलामाथिको आक्रमण हो यो। त्यो भएर स्पष्ट रूपमा ठिक छ 7 वर्ष विदेशी नागरिक लेखिदिँदा पनि हुन्थ्यो नि, विदेशी महिलाको हकमा किन लेख्ने? महिला पुरुष किन छुट्याउने? त त्यो भएर के छ भने तपाईँ कि त समान अधिकार गर्नु पर्दछ। त्यो तपाईँको यदि बुहारी तपाईँकै यदि छोरा गएर बिहे गरेर छ भने त्यो लोकसेवा लड्न पाउने कि नपाउने, सरकारी जागिर गर्न पाउने कि नपाउने? अहिले जुन भनेको छ आर्थिक अधिकार के हुन्छ? जग्गा जति बेला यदि 2 वर्ष पछि फेरि त्यहाँ सम्बन्ध विच्छेद पनि हुन्छ विदेशहरूमा, हामी अब त नेपालमा पनि भइरहेछ, त्यसपछि त्यो महिलाको के अधिकार हुन जान्छ? रिफ्युजीको जिन्दगी हुन्छ कि हुँदैन? म तपाईँलाई के भनिरहेको छु भने एकदम स्पष्ट रूपमा कि नागरिकता विधेयक 2 सालदेखि सरकार लुकाएर जघन्य अपराध गरेको छ जनताको सामु। नत्र अब तपाईँले अहिले तपाईँको माध्यमबाट म के भन्न गइरहेको छु भने जब गृह मन्त्रालयको डाटा छ, जब तपाईँको निर्वाचन आयोगको डाटा छ, 6 देखि 6.5 लाख युवा नागरिकताको लागि प्रति वर्ष तयार हुन्छ र प्रति वर्ष 3 देखि 3.5 लाख युवा नागरिकता पाइराखेको छ। अनि तपाईँको एउटा सचिव स्तरीय निर्णयले एउटा संवैधानिक कुरा चाहिँ प्रत्येक सिडिओ कार्यालयमा चिठी लेखेर अनि जन्मसिद्धको छोराछोरीको अङ्गीकृतको छोराछोरीको जुन हकमा न्याय गरेको छ सरकारले, आज 12-13 वर्ष भयो। 13 वर्षको आँकडा लगाउने हो भने 3 देखि 3.5 लाख भनेको छ भने त 13 39 लाख युवा नागरिकताबाट वञ्चित गरिएको छ अहिलेसम्म। म भनिरहेको छु जबकि संविधानको धारा 10 मा के लेखेको छ भने कुनै पनि नागरिकलाई नागरिकताबाट वञ्चित गरेको छैन। हामीले संविधान पास गरिसक्यौं, संविधान पास गरेर पनि जन्मसिद्धको छोराछोरीलाई वंशज नागरिकता दिन्छु भने प्रावधान हुँदै पनि किन रोकिएको छ? अहिलेको अवस्थामा म तपाईको माध्यमबाट सरकारलाई के भन्न चाहन्छु
कि आज 39-40 लाख युवा पूरा नेपालकै कुरामा गर्न खोजेका छौँ, मधेस पहाड र हिमालको कुरा गर्न खोजेका छैन। 40-42 लाख युवा जुन नागरिकताबाट वञ्चित गरिएको छ, त्यसको एज एक्सपायर भएको छ, त्यो लोकसेवा लड्न पाएन, त्यो कुनै व्यापार गर्थ्यो आफ्नो नाउँमा, त्यो व्यापार गर्न पाएन, त्यो पासपोर्ट बनाएर वैदेशिक रोजगारमा जान पाउँथ्यो, त्यो प्रतिबन्ध लाग्यो कि यही पाप गर्ने हो सरकारले। त्योभन्दा छिटो अविलम्ब यो नागरिकता विधेयक पास गर्नु पर्दछ र यो 7 वर्ष जुन राखेको छ त्यसलाई सच्याइकन अगाडि बढ्नुपर्ने अवस्था छ। नत्र यो देशमा जुन युवाहरूले रिफ्युजी छन्, बुवा चाहिँ नेपाली नागरिकता दिने सरकारले अनि छोरालाई रिफ्युजी बनाएर राख्ने अधिकार मान्यजी, म प्रयोगात्मक कुरा गर्न चाहन्छु। 63 सालमा जन्मसिद्धको जुन नागरिकता दियो त्यसमा कहीं न कहीं दोष पनि आएको छ। जो वास्तविक पाउनु पर्ने जन्मसिद्ध थियो त्यो नपाएर त्यो 7 दलको आधारमा जुन सिफारिस हुन्थ्यो, व्यावहारिक कुरा गरिरहेको छु, केही भारतका व्यापारी जसको घर अहिले पनि भारतमा छ, नागरिकता पनि भारतमा छ, सबै कुरा चलाउँछन्, नेपालमा मात्रै व्यवसाय गर्न आएका छन्। उनले त्यति बेला जन्मसिद्ध लिए, उनको सन्तानले बीचमा जुन खोलिएको थियो त्यो अवधिमा वंशजको लिएर यसमा प्रमाणहरू पनि धेरै ठाउँमा फेला परिसकेको छ। उनीहरू जुन लोकसेवा पास गरेर जागिर खाइरहेका अवस्था, त्यसले मधेसीको अधिकारलाई कुण्ठित गरेको लाग्दैन? यही कुरामा कन्फ्युज हुनुहुन्छ, यही कुरामा 7 दलले मलाई लाग्दैन म मधेसबाट नेतृत्व गर्छु। प्रत्येक गाउँमा नयाँ मान्छे हुँदै चाहिँ यो कहाँको हो भनेर एकदम स्पष्ट रूपमा नागरिकताको बुथबाट भगाइएको अवस्था म हेरेको छु। मधेसी समुदाय त्यति सजग छ र जब त्यति बेलामा तपाईँ आँकडा निकाल्नुहोस्, कुनै यदि भारतीय नागरिक ल्याएर नागरिकता लिन खोजेको छ भने त्यही समाजका मान्छेहरू तुरन्त ठाडो निवेदन हालेकै अवस्था छ। तर यो नागरिकता त केही पाए होला काठमाडौँमा पैसाको बलमा र नागरिकता बिक्री भएछ मान्नुहुन्छ, पाए होला, तर मधेसमा म यो भन्न गइरहेको छु, एकल दुकल कहीँ होला, त्यो पनि सिडिओ कार्यालयबाट 7 दल 22 लाख नागरिकता गएको छ, छँदै छैन। 22 लाख नागरिकता गयो त 22 लाख भनेको के भारतीयले आएर लिदिया छ? आधा त होला, त्यसमध्ये 11 लाख त होला बिक्री भएको। अनि 12 लाख पहाडैतिर गएको छ। 12 लाख नागरिकता हिमाल र पहाडमा, जबकि 51% जनसङ्ख्या मधेसमा छ र 51% जनसङ्ख्याले 10 लाख नागरिकता दियो, त्यहाँ बिक्री चाहिँ गरियो होइन। तर तपाईँ रेसियोको कुरा गर्नुहुन्छ भने 12 लाख नागरिकता 49% पोपुलेसनमा वितरण भएको छ। अनि त्यो भुटान र कहाँबाट गरेको? मैले पहाड र मधेसको छुट्याउन खोजेको होइन। तपाईँहरूको आन्दोलनले गर्दा केही त्यस्ता गहुँको साथमा घुन पनि पिसिन्छ जुन होइन, त्यस्तो हुनै कहावत छ, त्यो चरितार्थ हुन्छ नि। त्यस्तो केही गलत मान्छेहरू त्यस्तो मधेसको खास गरिकन म कुरा गरिरहेको छु। म पनि त्यति बेला 7 दलमा थिएँ। एउटै सोच थियो कि बाहिरको कुनै देशका मान्छे आएर त्यो मधेसी समुदायको अधिकार कुण्ठित हुने हो। हामीले जुन लोकसेवाको जुन मानलिनु संरक्षण दिइराखेको छ त्यसमा त त्यो पनि पाउने हो, त्यो मधेसी समुदायले घाटा हो। त्यो कारणले गर्दा हामी सजग र सतर्क छौँ। अहिले पनि म भन्छु त्यस्तो नागरिकतालाई छानबिन होस्। अहिले पनि म भन्दछु दोहोरो नागरिकता लिनेहरूमाथि कारबाही होस्, देश निकाला होस्। तर को गरिदिने, कसले गरिदिने? अधिकांश नेताजीहरू लिनुभएछ दोहोरो नागरिकता। होइन त कसले गरिदिने? त त्यही भएर यहाँहरू गर्नु पर्यो नि। होइन, त्यही भएर पटक त आवाज उठाइरहेको छु। पटक देश बेचेकोहरूलाई त चाहिँ कारबाही होस् भनेर भनिराखेको छु। कसले गरिदिने त्यो कारबाही? त्यो कुराको आन्दोलन तपाईँहरूको त्यति चर्को हुँदैन। तर जब नागरिकताको कुरा आउँछ आन्दोलन चर्किन्छ। अहिले आन्दोलनमा जानुभएछ। अधिकारको लागि आन्दोलन गरेको छ, थरुहटमा अधिकारको लागि आन्दोलन गरेको छ, आदिवासी जनजातिमा अधिकारको लागि आन्दोलन गरेको छ, तपाईँ नेवामा अधिकारको लागि आन्दोलन गरेको छ। कहाँ भएको छैन? प्रत्येक ठाउँमा अधिकारको आन्दोलन भएको छ। म यो के भन्न चाहन्छु भने छिटोभन्दा छिटो यो नागरिकता विधेयक संसदबाट पास होस्। यो विधेयकलाई चोराएर षड्यन्त्र नहोस्। अलिअलि बल पुगौँ यही प्रश्नलाई। हामीले नेपालमा आउने भारतबाट होस् अरू देशबाट आएका बुहारीहरू उदाहरणीय रूपमा नाउँ त नलिउँ,
तर केही बुहारीहरू संसदसम्म पनि पुगेछन्, मन्त्री पनि बनिसकेका छन् अङ्गीकृत। नेपालको चेलीबेटी पनि त भारत या अरू देशमा गइरहेछ। भारतमा मात्रै उदाहरणको कुरा गरे भने बिहार युपीमा गएर यहाँका चेलीबेटीहरू त्यहाँका बुहारी बनेर संसदमा पुगेको उदाहरण पाउनुभएको छैन। अहिले संसदमा भर्खरै नेपाली बोलेको उदाहरण छ कि छैन? नेपाली बोले होला, तर बुहारी त्यहाँ पुगेछ कि छैन? त्यही कुरा त म भनिरहेको छु। त्यही कुरा म भनेर तपाईँ जुन उदाहरण दिनुभयो, जुन कसैको कुनै व्यक्तिको उदाहरण दिइराख्नु भएछ, जो फलानुले यो बुहारी भएर गर्यो, छोरी भएर लिपु लेखला कला पानी छैन, कसले बोलिदिएछ? म नाउँ लिएर भन्न चाहन्छु, म तपाईँको फेसबुकमा हेरेको छु, यही देशको उप प्रधानमन्त्री भएको छोरीले, नाउँ लियो न, सुजाता कोइरालाज्यूले, यो हाम्रो होइन त्यो भारतको हो, उसलाई कहिले विरोध गर्नुभएको छ? कति दिन त्यो विषयमा डिबेट गर्नुभएको छ? अहिले पद्मा रियालजी जुन भनिदिनु भएको थियो कि हाम्रो देशमै छैन, देशको मन्त्री हो, त्यसलाई के गर्नुहुन्छ? भन्नुको अर्थ एउटा उदाहरण राखेर तपाईँ यो के भन्नुहुन्छ, गाउँघरमा केही भएर केही तर्साएर केही हेराएर कसलाई तर्साउने छोरी कुटेर बुहारी तर्साउने त्यो काम बन्द गरियो सरकारबाट। अब यहाँका नेपालीहरू बर्दाश्त गर्दैन र धेरै चलाकीहरू बुझिसकेको अवस्था छ। त्यो भएर स्पष्ट रूपमा के बुझ्नु पर्दछ, समानता सबको अधिकार हो, प्रत्येक नागरिकको समानताको अधिकार हो र समान अधिकार छोरी होस् या बुहारी होस्। पहिले त छोरी र बुहारीमा अन्तर नहोस् भनेर सरकारले लाग्नु पर्ने ठाउँमा छोरी र बुहारी, छोरा र बुहारी अन्तर गर्ने सरकार, त्यो विभेदको अन्त होस्। यही विभेदको लागि हाम्रो पार्टी समाजवादी पार्टीको जन्म भएको छ र सबै ठाउँमा यो विभेदको अन्तको निम्ति हामी लड्दै आइरहेका छौँ। अङ्गीकृतसँग विभेद नहोस् भनिराख्दाखेरि यहाँको वंशजसँग त विभेद आयो नि? होइन, अङ्गीकृतैसँग होइन। म के भनिरहेको छु भने त्यही कुरा, मेरो कुरा तपाईँ बुझिराख्नु भएको छैन। बुहारीले ल्याउनु भयो, एकदम ठिक, एउटा नागरिकता लिन गएको छ, अनि बुवा फलानो छ त बुवाको नागरिकता मागेको छ, अनि कसैले सिकाइदिएको छ कि बुवाको नभनिदिनुहोस्। अब त झन् कति सजिलो भनेको छ भने आमा मात्रै भनेर नागरिकता पाउने भनेर, अनि फेरि होइन गल्ती भयो, बुवा चाहिँ छैन, तब त पाउने हो। यो तरिकाको सिस्टम कति दिन? म के भनिरहेको छु, सबलाई समान अधिकार होस्। तपाईँ बुहारीलाई जुन दर्जा दिनुहुन्छ भने जुवाइँलाई पनि त्यो तरिकाको सिस्टम बनाउनु पर्दछ। तर त्यसमा विदेशी बुहारी लेख्नु हुँदैन थियो मेरो विचारमा। सबभन्दा पहिला यो बुन्दा सच्याओस् सरकारले। विदेशी बुहारी के हो? विदेशी बुहारी, विदेशी जुवाइँ छैन, अनि चाहिँ बुहारीलाई चाहिँ आउँदा बित्तिकै विभेद गर्ने। त्यो विदेशी बुहारीलाई तपाईँ संसदभित्र ल्याउनुहुन्छ, होइन महिलामाथिको अपराध गराउने। त्यो विदेशी बुहारीलाई तपाईँले वंशज जस्तै समान अधिकार दिनुहुन्छ भने भोलि संविधानमै स्पष्ट छ कि मुख्यमन्त्री बन्न पाउँछ, मन्त्री त बन्न पाउँछ। मन्त्री ऊ हाम्रो देशको मानिलिनुहोस् बुहारी छ, आफ्नो सब बुवा छोडेको छ, आमा छोडेको छ, देश छोडेको छ, आफ्नो संस्कार छोडेको छ, हाम्रो संस्कार मायाको छ, राष्ट्रिय गान गाएको छ, यो भूमिलाई माया गरेको छ, आफ्नो घर परिवारलाई माया गरेको छ, अनि त्यसलाई त्यति अधिकार नदिने कुन देशमा छैन त्यो? तर अब छ नि संविधानमा उल्लेखित छ, मेन ठाउँमा रोक लगाइएको। त्यो पनि मेरो नजरमा विभेदै हो। तर संविधानले भनिसकेको अवस्थामा अब तपाईले फेरि त्यो विभेद गर्न मिल्छ? तपाईले उमाशंकर अर्गरियाजी के माग गर्नुहुन्छ कि संवैधानिक पदमा पनि ती अंगीकृत नागरिकहरूलाई जाने छुट हुनुपर्छ भनेर भन्नुभयो? होइन, मेरो स्पष्ट धारणा छ, छोरी जस्तै बुहारी जस्तै छोरा भनेको अर्थ के छ? महिला र पुरुषको समान अधिकार हुने हो। एकदम स्पष्टमा महिला र पुरुषको समान अधिकार हुने हो। अहिले जुन यो विदेशी बहुको हकमा, बुहारीको हकमा जुन अधिकार ल्याएको छ, त्यसले गर्दा एक त समाजमा खास गरिकन के हुन्छ भने महिला र पुरुषको विभेद त्यस्तै थियो।
अहिले त अब छोरी सासू र बुहारीको बिचमा त्यस्तै हामीले त्यो गाउँ गाउँ सिकाउनु पर्ने, सरकारले त्यो त्यतातिर कानुन टाइट गरेको अवस्थामा फेरि चाहिँ विभेद गर्न मिल्ने हो? त्यो भएर स्पष्ट रूपमा यस्ता विभेदकारी नीतिहरू अविलम्ब साइड गर्नु पर्दछ र सरकारले समानताको रूपमा अगाडि बढ्नु पर्दछ। त्यो हामी र हाम्रो पार्टी एकदम स्पष्ट रूपमा अलिकति मैले यसमा प्रश्न हुन चाहे र धेरैजना यो मामलामा यो सम्बन्धमा प्रश्न हुनु भएको छैन। अलिकति सरकारको बुझाइ, आम बुझाइ, यहाँहरूको दलको बुझाइ, हामी विदेशी नागरिकहरूलाई अङ्गीकृत नागरिकता देन एन्ड देयर दिनुपर्छ पहिले जस्तै एउटा पत्र लेखेको भरमा हामी नागरिकता दिए। व्यवहारिक क्वेसन मैले गर्न चाहेको, अलिकति मैले समस्या राखेँ, यहाँ समस्या आउन सक्ने सम्भावित। स्थानीय तहको सरकार छ हाम्रो, त्यहाँ चुनाव लड्न पाउनुपर्छ भने यहाँहरूको मान्यता हो, त्यो महिलाहरू निर्वाचनमा सहभागी हुन पाउनुपर्छ। मानिदिनुहोस् त्यो स्थानीय तहमा ती महिला मेयर उपमेयरमा निर्वाचित हुन्छ र भोलि आफ्नो माइतीको उसको दाइ भाइ छिमेकी राष्ट्रहरूबाट चीनकै कुरा गरौँ या भारतकै कुरा गरौँ, यदि बिहा भएको अवस्थामा तिनीहरू दिदी या बहिनी मेरो नागरिकता अब मिलाउनु पर्यो र उनलाई अलिकति महिलामा दया धेरै हुन्छ। त्यो दयाको कारणले दाइ भाइप्रति सम्भाव्यता हुन सक्छ कि भोलि नागरिकता उनले सिफारिस गरिदिए, विगतमा जस्तो थियो सिफारिस गरेर नागरिकताहरू पाउनेछन्, त्यस्तै कहीँ अवस्था आइदियो, त्यसपछि के हुन सक्छ? तपाईँ दाइ भाइको कुरा गर्नुहुन्छ, सिडिओले 30,000 40,000 लिएर जो नागरिकता दिइदिन्छ धेरै जसो ठाउँमा छ, प्रमाण छ, तर सिडिओ माथि धम्सामा पक्रिएको धम्सामा पक्रिएको हो, त्यसलाई कहिले कारबाही भएको छ? ऊ त ठिक छ तपाईँको भनाइअनुसार, तर फेरि नागरिकता दिने हो कसैले? तर नागरिकताको नियम छ कि छैन, कानुन छ कि छैन? व्यावहारिक रूपमा यस्तो भइदियो यस्तो हुन्छ, भूकम्प आइदियो यस्तो हुन्छ, त्यो व्यावहारिक रूपमा होइन। हाम्रो देश कानुनले चल्छ, कुनै व्यक्ति ठुलो होइन, कानुन ठुलो हो, त्यो धारले हेर्नु पर्दछ। अहिले म स्पष्ट रूपमा पटक पटक तपाईँको माध्यमबाट के स्पष्ट गर्न चाहन्छु भने महिला र पुरुष विदेशी नागरिकको कुरामा गरेका छैन। विदेशी नागरिक यदि आउँछ भने त्यो ठिक छ 7 वर्ष राख्दा हुन्छ, त्यो क्राइटेरिया बनाउँदा हुन्छ, तर तपाईँ स्पष्ट रूपमा के राखिदिनु भएछ भने विदेशी बहुको हकमा, विदेशी बुहारीको हकमा यो चाहिँ विभेद भन्नुपर्छ। त्यो विदेशी नागरिकै खालि लेखिदिँदा 7 वर्षमा लेखिदिँदा कुनै चाहिँ यो सबभन्दा पहिला मधेसी समुदायले स्वागत गर्दथ्यो, यो कुरा स्पष्ट हुनुहोस्। तर महिलाको जुन आफ्नै देशमा भएका नागरिकको बिचमा विभेद गराउनु, आफ्नै देशको नागरिकलाई चाहिँ रिफ्युजी बनाउनु, यो नियत को कारणले गर्दा यो आन्दोलन बढिराखेको अवस्था छ र यही नियत यदि हेरियो भने यो आन्दोलन आन्धी बेरीको रूप लिन्छ, भविष्यमा गएर हेर्नु होला। अर्थात् यो सरकारले अहिलेको अवस्थामा बलियो सरकार छ, अहिलेको सत्ता पक्षसँग धेरै मत छ, ठुलो मत छ, आफ्नै सरकार चलाएको छ, मिलिजुली सरकार छैन। यो अवस्थामा यो सरकारले यो यदि पास गरिदियो के गर्नुहुन्छ तपाईँहरू? हामी विरोधमा छौँ, हामी विरोधमा छौँ, आन्दोलन गरिरहेका छौँ, सडकमा छौँ, हामी त्यो सदनमा विरोध गरिराखेका छौँ। त हाम्रो सिस्टम हो, हामी सिस्टमले जाने हो। आन्दोलनको रूपमा यही आन्दोलनलाई आन्धीबेरीको रूपमा गएर सरकारलाई घुट्ना टेकाउने हो हामीले। कहिलेसम्म आन्दोलन गर्नुहुन्छ? अब सरकारले मानेन, पास गरिदियो, के गर्नु? अब हेर्दै जाउँ। हुन त अब सरकारसँग बहुमत छ, त्यो संविधान पनि जबरजस्ती लादे बनाएकै थियो मधेसी आदिवासी जनजातिलाई हटाएर। त्यही भएर अब एकदम आदिवासी जनजाति मधेसी समुदायहरू जुन उहाँहरूको बिचमा हामी आदिवासी होइन, हामी मधेसी होइन जुन भन्ने प्रचलन छ त्यो प्रमाणित त हुन्छ। त्यही कारणले गर्दा कि त त्यो पार्टीभित्र भएका मधेसी समुदायहरूले पनि विद्रोह गर्नुपर्दछ। हामीहरू त छँदैछौँ, हामी साथ लिएर यदि अगाडि बढ्यो भने पक्कै लाग्छ। मन्नीजी, हामी अन्ततिर आइसकेछौँ, हाम्रो समय सीमा सिद्धिन लागेको छ। लास्टमा एउटा कुरा, मधेसको युवामा मधेसी नेतृत्वप्रति अहिले त अब नागरिकताको मुद्दा छ, फेरि आन्दोलनमा युवाहरू आइसक्नु भएछ, अलिकति नेतृत्वप्रति शङ्का लाग्छ। भोट लिने, यहाँ आउने,
मन्त्री बनाउने, आफ्नो तरिकाले शासन गर्ने र फेरि चुनाव आएको बेलामा निर्वाचन आयो भने एउटा आन्दोलन गर्ने, केही शहीद बनाउने र फेरि सत्ता हत्याउने प्रयास गर्ने आइरहेको छ। के छ यो? त्यो होला, कुनै नेतामा होला, तर त्यसै कारणले त हामी जस्तो युवालाई जिताएर पठाएको हो नि। त्यसैलाई सतर्क गराउनको निम्ति, सजग गराउनको निम्ति र हाम्रो जुन धार छ स्पष्ट रूपमा अगाडि बढ्नको निम्ति त साथसाथ नेताजीको ठाउँ पछि त युवालाई त बढी त जिताएकै हो मधेसले, त त्यसैको निम्ति हामी अगाडि छौँ। तपाईँ यो मधेसका नेतृत्व पनि इमान्दार छ, नेतृत्व वर्ग पनि इमान्दार छ। जहाँ जहाँ अलि घबराएको अवस्था पनि हुनसक्छ, के गरौँ नगरौँको अवस्था पनि हुनसक्छ, त हामी पछाडिबाट फिडब्याक दिएर अगाडि धक्लेर बढाउने गरिराखेको अवस्था पनि हुन्छ हाम्रो। त्यो भएर युवा भनेको, युवा जमातलाई जिताउनुको कारण के छ? हामी छौँ, धेरै जस्तो छ। प्रमोद मान्यज्यू युवे हुनुहुन्छ, प्रदीप मान्यजी युवे हुनुहुन्छ, धेरै युवा नेतृत्वले असहज परिस्थितिमा तपाईहरु सङ्घर्ष गर्न तयार हुनुहुन्छ। साथ दिन्छौँ उहाँहरूलाई, साथ दिएर अगाडि चाहिँ बढाउँछौँ। तर यो मिसन फेल हुँदैन, यो कुरा स्पष्ट रूपले बुझ्दा हुन्छ। मधेसको आन्दोलन जारी छ भन्न मिल्यो? एकदम जारी छ। हामी यही आन्दोलनको सेरोफेरोमा अहिले सदनमा पनि आन्दोलनै हामी गरिरहेका छौँ। सडक अहिले तातिकै अवस्था छ र पार्टीले पनि आन्दोलनको घोषणा गरेकै अवस्था छ। त्यो भएर बिचलीमा नेतृत्व पर्छ भन्ने भन्न मिल्दैन। हाम्रो नेतृत्व सबल छ। अरू पार्टीको नेतृत्वलाई यदि तुलना गर्नुहुन्छ भने हाम्रो नेतृत्व दूरदर्शिता हाम्रो नेतृत्वमा छ, हाम्रो नेतृत्वमा विद्वता छ र हाम्रो नेतृत्वले गर्न सक्ने काम गर्छ र हामी युवाले उहाँलाई सहयोग पुर्याउने काममा लागेको छ। सचेतक हुनुहुन्छ, सचेत गराइराख्नुहुन्छ। धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो र बडा मेटर अहिले जुन विषयवस्तु आन्दोलनको चलिरहेछ योसँग सम्बन्धित यहाँ राखिदिनु भयो, यसको लागि फेरि फेरि धन्यवाद। बोलाउनु भएकोमा फेरि धन्यवाद। श्रोतागणमा मेरो नमस्कार। आदरणीय दर्शकबिन, अहिले हामी कुराकानी गर्दै थियौँ समाजवादी पार्टीका संसदीय दलका प्रमुख सचेतक उमाशंकर अर्गडियासँग। अहिले देश एकातिर बलिरहेको अवस्था छ। कहीँ न कहीँ आन्दोलनको रात काठमाडौँसम्म पुग्ने लागेको छ र केन्द्रीकृत आन्दोलन भन्दा विकेन्द्रित आन्दोलन, ठाउँ ठाउँमा आन्दोलनहरूले कहीँ न कहीँ जोड दिइरहेछ। उहाँले प्रष्ट रूपले भन्नुभएछ नागरिकताको मामलामा समानताको कुरा हुनुपर्छ, छोरा र छोरीलाई विभेद हुनु हुँदैन, सबैलाई समान रूपले दिनुपर्छ। नागरिकता जुन सरकारले एउटा बार्गेनिङ पोइन्टको रूपमा ल्याएको छ त्यो खुक्लो हुनुपर्छ। यहाँका मधेसी पनि राष्ट्रवादी नै हुन्, हामी यो राष्ट्रका छौँ भनेर उहाँले प्रष्ट रूपले जोड दिनुभएछ। मधेस नेतृत्वले आफ्नो पाइला डगमगाउँदैन भन्ने उहाँ भन्नुहुन्छ। आन्दोलनमा जुन दोष लाग्छ बार्गेनिङको अन्तिम अवस्थामा नेतृत्वहरूमाथि, त्यसलाई उहाँले बडा प्रष्टसँग चिर्नु भएछ। अब त्यस्तो अवस्था आउँदैन। युवा नेतृत्व जागिसकेको छ र नागरिकता विधेयक यो सरकारले घोषणा गर्न सक्दैन भन्ने उहाँ दावा गर्नुहुन्छ। फेरि हामी अर्को एपिसोडमा अर्को एकजना अतिथि लिएर विभिन्न विषयवस्तुमा छलफल गर्न यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आज भने म प्रेमचन्द झाको समय मिथिला बसबाट सिद्धिएको छ। मिथिला नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हामीलाई तपाईँ युट्युबमा सब्सक्राइब गर्न सक्नुहुन्छ। युट्युबको लागि हाम्रो एड्रेस www.youtube.com/mtv नेपाल 4K मा सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हामीलाई तपाईँ फेसबुकबाट पनि लाइभ हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर हामी विश्वको कुनै कुनाबाट पनि डाइरेक्ट ब्राउजरबाट देखिन्छौँ तपाईहरू कहाँ। हामी स्मार्ट टिभी, स्मार्ट मोबाइल मार्फत पनि तपाईहरू कहाँ उपस्थित भइरहेको छौँ। हाम्रो बहसहरू कस्तो छ, सकारात्मक या नकारात्मक, यसको लागि हामीलाई फिडब्याक दिँदै गर्नुहोला कमेन्टको रूपमा। यति आशा राख्दै हामी सबैको लागि, हामी सधैँको लागि आफ्नो नारालाई चरितार्थ गर्ने प्रयास गर्दै आज भन्ने म प्रेमचन्द झा तपाईहरू माझबाट बिदा लिन्छु। नमस्कार।